छ त्यो कायम छ। जस्तो अब माओकालीन चीन र अहिलेको चीनमा त धेरै परिवर्तन आइसकेकै छ, तर पनि माओकै ट्रेडमार्क बोकेको कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीत्व रहेको बेलामा, त्यो सरकार रहेको बेलामा यो भ्रमणले कहीँ न केही सम्बन्धको एउटा सफ्ट अवस्थालाई इङ्गित गर्न सक्छ कि सक्दैन? माओकाली विदेश नीतिको, चिनिया विदेश नीतिको जुन भित्रीय अन्तर्य जुन छ, त्यो अन्तर्यमा माओकालीन चीन र अहिलेको चीनमा तात्विक भिन्नता छैन। विदेश नीतिको सन्दर्भमा विदेश नीतिको सम्बन्धमा तात्विक भिन्नता छैन, त्यो निरन्तरता नै कायम भइआएको छ। अब त्यो ट्रेडमार्कको नेपालमा कम्युनिस्ट पार्टीको सरकार हुनुसँगको कनेक्सनलाई खालि एउटा पक्ष के भनेदेखि माओकालीन चीन र अहिलेको चीनको कुरोकानी गर्दा एउटा पक्ष चाहिँ हामीले ख्याल गरिनुपर्छ। त्यो के भने माओकालीन चीन र अहिलेको चीन चाहिँ चाहे त्यसको इन्टरनेसनल स्टेचरको कुरोकानी गरौँ, चाहे त्यसको आन्तरिक भनौँ न उसको के भने शक्तिको कुरोकानी गरौँ, त्यसमा तात्विक अन्तर आछ। त्यो हिजोको माओकालीन एउटा भनौँ न तुलनात्मक रूपले गरिब चीन, आजको चीन भनेको विश्वको दोस्रो आर्थिक शक्ति सम्पन्न राष्ट्र हो र के भनिँदैछ भन्दाखेरि यो निकट भविष्यमा नै विश्वको नम्बर 1 आर्थिक शक्ति राष्ट्रको रूपमा यसले आफूलाई विकास गर्दैछ। त्यो भिन्नता चाहिँ हामीले हेरिनु। आर्थिक हिसाबमा हेर्दाखेरि उसको यो विकासको प्रक्रिया, विकासको चरण सँगसँगै आर्थिक नीतिहरूको उदारवाद एक ढङ्गको उसले जुन अपनाइरहेको छ, सँगसँगै राजनीतिक रूपमा पनि पहिलेको तुलनामा केही उदारताहरूका सङ्केतहरू पनि जुन देखिरहेछन्, त्यो र अब अहिलेको सम्बन्धमा तपाईँले जुन पहिलेकै फ्रेमवर्क भन्नुभयो माओकालकै, त्यही होला र? अब मैले मूल कोर त्यसको कारण उनीहरूको अन्तर्राष्ट्रिय उनीहरूको के विदेश नीतिको जुन कोर मूल्य हो, त्यो कोर मूल्य चाहिँ यथावत छ भन्ने हो। तर यो शक्ति जुन उसले आर्थिक शक्ति जुन आर्जन गरेको छ, अन्तर्राष्ट्रिय स्टेचर जुन उसले आर्जन गरेछ, ती आर्जनका रिफ्लेक्सनहरू चाहिँ देखिन सक्छन्। त्यो खास गरेर केमा कुरोकानी हुनसक्छ भने उसका वैदेशिक सहयोगसँग सम्बन्धित विषयहरू हुन सक्छन्, कतिपय अन्तर्राष्ट्रिय इस्युजमा उसका संलग्नताका कुरो हुन सक्छन्। त्यसमा चाहिँ त्यो उसको उपस्थिति चाहिँ हिजोको भन्दा बढी प्रबल। जस्तो यहाँले भन्नुभयो नेपालको सङ्क्रमणकालीन यो जटिलताको जुन हामी एउटा स्टेपमा छौँ, त्यसलाई पार गर्ने सन्दर्भमा शान्ति, समृद्धि, यसको विकासका कुरामा चीनको जहिले पनि चासो रहन्छ, सकारात्मक भाव रहन्छ भन्नुभयो। त्यो भावलाई व्यवहारमा ट्रान्सलेट गर्दाखेरिको उसले क्याटालिटिकको रोलको पनि अथवा आफ्नो प्रेजेन्सको पनि कहीँ न कहीँबाट अवस्था खोज्छ कि खोज्दैन? अब मेरो चिनिया नेतृत्वसँगको सम्पर्कका सन्दर्भमा भनेर भनौँ या यहाँको उच्चस्तरीय भ्रमणका सन्दर्भमा उनीहरूका अभिव्यक्तिहरूका कुरोकानी गरौँ या उनीहरूका स्थापित अघि मैले भनेका जस्ता जुन मान्य वैदेशिक नीतिका मान्यताहरू छन्, ती मान्यताका सन्दर्भमा कुरोकानीहरू गर्दाखेरि चिनियाहरू चाहिँ मैले के देखेको छु भन्दाखेरि उनीहरू वास्तवमा विश्वमै एउटा शान्ति र स्थिरता कायम हो र त्यसमाथि खास गरेर आफ्ना छिमेकी मुलुकहरूमा चाहिँ शान्ति र स्थिरता कायम भयो भने त्यो ती सम्बन्धित मुलुकको निम्ति मात्र होइन कि चीनको निम्ति मात्र होइन कि त्यसले त्यो क्षेत्रको स्थायित्व र शान्तिको निम्ति नै पनि सकारात्मक रोल प्ले गर्न सक्छ भन्ने उनीहरूका मान्यता छन्। त्यही ढङ्गले उनीहरूले हामीलाई पनि हेरेका छन्। त्यसमा स्टेक खोज्ने कुरा हुन्छ कि हुन्न? स्टेक खोल्ने उनीहरूका कुनै कन्डिसन छैनन्। उनीहरूका कन्डिसन उनीहरूको वैदेशिक नीतिको अर्को एउटा वैदेशिक सहयोग सम्बन्धमा उनीहरूको नीतिको एउटा ब्युटी के हो भने त्यहाँ कुनै कन्डिसनालिटिजहरू एट्याच गरेका छैनन्। जस्तो अब यो भ्रमणको सन्दर्भमा आर्थिक पक्षसँग पनि कतिले जोडेर अब टिका टिप्पणी हुन्छ। एउटा गरिब राष्ट्रले आर्थिक चासोलाई पनि ध्यानमा दिनु एउटा हदसम्म स्वाभाविकै हो। 2 अर्बभन्दा कमको वार्षिक सहयोग भइरहेको बेलामा एकैचोटि यति बेला 5 अर्बको सहयोगको कुरा र यसपछिका सहयोगका हातहरू पनि फैलाउने कुरा, यी कुरालाई चाहिँ कसरी हेर्ने हो? अब एउटा के छ भन्नुहुन्छ भन्दाखेरि सहयोगको कुरोकानीहरू गर्दाखेरि सहयोग
उनीहरूको आर्थिक शक्ति जुन बढिरहेको छ त्यो अनुरूप सहयोगहरू पनि बढाउँदै लिएर आएका छन्। हामी धेरै अगाडि नै जानु पर्दैन, म जानुभन्दा अगाडि 100 मिलियन RNB बराबर चाहिँ उनीहरूले किनकि होइन अनुदान सहयोग गरेका थिए। त्यस बिचमा यसलाई बढाएर 150 मिलियन RNB पुर्याए र मलाई लाग्छ कि यो मात्रा पनि यो भ्रमणको क्रममा यो मात्रा पनि अझ बढेर जानेछ। अब एक्ज्याक्टली त्यो नम्बर कति बढेर जान्छ म यसै त भन्न सक्दिनँ। त्यो भरे छलफलको क्रममा दुई पक्ष जब उच्चस्तरीय वार्ता हुनेछ त्यतिखेर सायद यो टुङ्गो पनि लाग्ला, ती सहयोगहरू बढ्दै। त्यस्तै गरेर अनुदान सहयोग मात्र होइन, ऋण सहयोगका मात्राहरू पनि किन हामी कहाँ बढिरहेका छन्। मलाई लाग्छ कि यो भ्रमणको क्रममा हाम्रा कतिपय आवश्यकताहरूलाई परिपूर्ति, खास गरेर इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरोकानी र शान्ति प्रक्रियालाई अगाडि बढाउने मामिलामा समेत म चिनिया सहयोग हुनेछ भन्ने विषय चाहिँ म आशावादी छु। जस्तो अब 4 वर्ष यो सङ्क्रमण कालको बेलामा तपाईँले चीनमा जसरी बिताउनु भयो डिप्लोमेटको हिसाबमा, नेपाल डिप्लोमेटको हिसाबमा, त्यो हिसाबमा बिताउँदाखेरि तपाईँले नेपालमा चीनलाई आकर्षित गर्नको निम्ति कुन एरियामा बढी प्रयास अगाडि बढाउनु? अब यसमा प्रष्टता के हो भन्नुहुन्छ भने हामीले हाम्रो नेपाललाई अहिले आफ्नो विकासको प्राथमिकतामा रहेका खाँचोहरू भनेको मुख्यतः इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हो। हाइड्रो पावरको डेभलपमेन्ट होला, यातायातका सञ्जालहरूको विस्तारको कुरोकानी होला। यातायातको सञ्जालको विस्तारको कुरोकानीहरूमा म दुईवटा कुरोकानीहरू देखिरहेको छु। एउटा त यो हाइवेको विस्तारमा, त्यसमाथि खास गरेर चीनसँग जोडिने हाइवेहरूको विस्तारको कुरोकानीहरू होला, या आन्तरिक राजमार्गकै विस्तारको कुरो होला। अर्को के भनेदेखि एयरपोर्टको विस्तारमा पनि यी सहयोगहरू अपेक्षित छन्। त्यसै गरेर हाम्रो खास गरेर आर्थिक सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा पनि उनीहरूको सहयोग चाहिँ हामीले अपेक्षित छ। जस्तो रेलको, मेट्रो ट्रेनको यी विषयमा पनि खुबै प्राथमिकता राख्ने रेलको कुरोकानीहरू के हो भने हामी अहिले चीनसँग एउटा राजमार्गबाट जोडिएका छौँ, कोदारी हाइवेबाट, अरनिको हाइवेबाट। अर्को एउटा हाइवे चाहिँ स्याब्रुबेसी, रसुवागढी स्याब्रुबेसी हाइवे कम्प्लिट हुन साथै अर्को हाइवेबाट जोडिनेछौँ। तर यो मात्रै पर्याप्त छैन। हामीले खास गरेर यातायातको कुरोकानी गरिँदाखेरि, कनेक्टिभिटीको कुरोकानी गरिँदाखेरि विशेष गरेर रेलवेको कनेक्सन चाहिँ हाम्रो निम्ति विशेष महत्त्व राख्दछ। चाइनिजहरूले रेलवे चाहिँ सिङ्गाई लासा जुन रेलवे छ त्यो रेलवे चाहिँ अब सिगासेसन बाई 2014 साउनमा चाहिँ त्यो गर्ने आइपुग्दैछ, त्यो जोइन हुँदैछ। त्यसबाट यतातिर नेपालतिर जोडिने कुरोकानीहरू होपफुल्ली कि 20 या त्यो पछाडिसम्म आइपुग्छ कि भन्ने मेरो अपेक्षा छ। नेपालको सन्दर्भमा नेपालको लागि चीन एउटा डेभलपमेन्टको पार्टनरको हिसाबमा नो डाउट हामी असल छिमेकी हौँ, हामी घनिष्ठ मित्र हौँ र हामी विकासका सहयात्रीहरू पनि हौँ, सहपाठीहरू पनि हौँ। यो साझेदारीको सन्दर्भमा नेपालले प्राथमिकता दिनुपर्ने अथवा नेपालले आफ्नो ओभरअल पोलिसीमा रिभ्यू गर्नुपर्ने अथवा प्राथमिकताहरू तोक्दाखेरि अलिक स्पेसिफिक हुनुपर्ने यी सन्दर्भहरू आउँछन्। तपाईँको अब्जर्भेसन? मलाई के लागिरहेछ भन्दा वास्तवमा हामी यो पक्षमा अझै पर्याप्त होमवर्क गर्नु बाँकी छ। खास गरेर हाम्रा चीनसँगका डिलिङमा हाम्रा प्रोजेक्टहरू के हुन्, कुन प्रोजेक्टलाई प्राथमिकताका साथ राख्ने, खालि त्यो लिस्ट तयार गर्ने मात्र होइन, त्यो लिस्टको बारेमा हामीले जुन प्रोजेक्ट तयार गर्छौँ, जुन प्रोजेक्ट हामी उनीहरूलाई आग्रह गर्छौँ, ती प्रोजेक्टहरूको होइन फिजिबिलिटी स्टडी हुनु पऱ्यो, डिटेल स्टडी हुनु पऱ्यो, त्यसको के भन्दाखेरि उपादेयतालाई जस्टिफाई गर्ने आधारहरू हुनु पऱ्यो। त्यो आधारका साथ राख्यो भने चिनिया सहयोग हामीले प्राप्त गर्न सक्छौँ। त्यो दुईटै तहबाट, सरकारी तहबाट पनि निजी क्षेत्रबाट पनि हामी ती सहयोगहरू लिन सक्छौँ। जस्तो अब छिमेकी भाइ हुनाले गर्दाखेरि कहिलेकाहीँ विभिन्न सन्दर्भहरू पनि आउने गर्छन्। त्यो कारणले गर्दा पनि स्ट्रेटेजिकल हिसाबमा तपाईँले पनि अघि भन्नुभयो सामरिक महत्त्वका यी कुराहरू, त्यो हिसाबमा सेक्युरिटी स्ट्रेटेजीको सन्दर्भमा यो भ्रमण अथवा अरू सम्बन्धका यी आयामहरूमा हामीले विचार गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने कुराहरू केही छन्? नेपालको औकात, नेपालको क्षमता र नेपालको अवस्था जुन छ
हैन। त्यो अवस्थालाई हेर्दा नेपालले भन्दै आएको अझ त्यसको मर्मलाई ख्याल गर्ने गरिकन नेपालले कसैसित शत्रुता कायम गर्दैन, सबैसित मित्रता कायम गर्छ र हामी त्यो शत्रुता कायम गर्ने खेलमा चाहिँ काहीँ पनि पर्दैनौँ भन्ने त्यो मान्यता स्थापित गरेर हाम्रो होल फोकस चाहिँ हाम्रो आर्थिक सामाजिक विकासमा। त्यो आर्थिक सामाजिक विकास गऱ्यौँ भने त्यसले हामीलाई मात्र फाइदा पुर्याउने होइन कि हाम्रो कुनै एउटा छिमेकीले मात्र, दुईटै छिमेकीलाई त्यति मात्र होइन कि यो रिजनकै निम्ति पनि हामी एउटा सकारात्मक योगदान गर्न सक्छौँ भन्ने कुरो पर्स्यु गर्न चाहिँ बढी जरुरी छ। र हाम्रो वैदेशिक सम्बन्ध सञ्चालन गर्दा हामीले सबै राष्ट्रहरूलाई, सबै हाम्रा सम्बद्ध मित्र पक्षहरूलाई के भनिनुपर्छ भने हाम्रो यो जुन अब्जेक्टिभ रियालिटी छ, हामीले आर्थिक सामाजिक विकासमा सम्पूर्ण रूपले लाग्न सक्यौँ भने नै शान्तिलाई पनि स्थिरता दिन सकिन्छ, शान्तिलाई के भन्दाखेरि त्यो निरन्तरता दिन सकिन्छ, स्थिरता कायम गर्न सकिन्छ र हाम्रो प्रगतिलाई पनि त्यसले योगदान गर्न सक्छ भन्ने कुरो चाहिँ पर्स्यु गराउन सक्यौँ भने हाम्रो विकासको जुन गति छ त्यो विकासको गति। जस्तो अब हाम्रो परराष्ट्र नीतिको मूल जग त पञ्चशीलको सिद्धान्त, छिमेकीकै सन्दर्भमा कुरा गर्दा नि समदूरीमा यो सिद्धान्त हो। तर हाम्रो त अलिकति ढल्केर सम्बन्ध राख्ने त व्यवहारमा छँदैछ। यसले चिनलाई फिल हुने गरी केही छ कि छैन? नेपालको वैदेशिक नीति सम्बन्धमा पञ्चशीलका कुरोकानी गर्दा गर्दै, असल छिमेकी सम्बन्धका कुरोकानी गर्दा गर्दै कहिलेकाहीँ त्यसका इन्टरप्रिटेसनमा विविधता देखिन्छन्। कसैले के भन्ने गरेका छन् भने हामी आफ्ना छिमेकीहरूसँग गुड ऱ्यापोर्टमा बस्ने हो, असल सम्बन्ध छिमेकी सम्बन्धमा बस्ने हो भनेर भनेका छन्। कसैले अनुपम सम्बन्ध छ, विशेष सम्बन्ध भन्ने गरेका छन्। कसैले के भन्दा होइन इक्वि डिस्टेन्सको कुरो। म वैदेशिक सम्बन्धलाई यान्त्रिक तराजुमा राखेर हेर्न चाहन्न। हामीले नेपालको विदेश नीतिको आधार भनेको आफ्ना छिमेकीहरूसँग असल छिमेकी सम्बन्धमा रहने हो, गुड ऱ्यापोर्टमा रहने हो, कसैसित शत्रुभाव नराख्ने हो र हामी हाम्रो आफ्नो विकासका जुन आवश्यकता छन् ती आवश्यकतालाई हेरेर सबैसित जे जति सहयोग दिन सकिन्छ त्यो सहयोगको अपेक्षा राख्ने। अब एकदमै कार्यक्रमको फाइनलमा जाँदाखेरि यो वेन जियाबाओको भ्रमण पछिको इम्प्याक्टमा तपाईँ के अब्जर्भेसन राख्नु, के अनुमान गर्नुहुन्छ? हामीले चीनसँग रहिआएको जुन शान्ति तथा मैत्री सम्बन्ध हो त्यो सम्बन्धलाई प्रधानमन्त्री माधव नेपालको चीन भ्रमणदाका त्यसलाई अपग्रेड गरेर कम्प्रिहेन्सिभ पार्टनरसिप अफ कोअपरेसन फर एभरलास्टिङ फ्रेन्डसिप भन्ने हामीले त्यो सम्बन्ध चाहिँ अपग्रेड गरेका छौँ। चिनियाहरू त्यो सम्बन्धलाई अझ अपग्रेड गर्न चाहिरहेका छन्, त्यसलाई अझ उच्च स्तरमा पुर्याउन चाहिरहेका छन्। हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि आज हाम्रा विकासका जुन निड्सहरू छन् ती निड्सहरूलाई पुरा गर्ने एउटा भरपर्दो पार्टनर आजको अन्तर्राष्ट्रिय आर्थिक शक्ति केन्द्र चीन जो बनेको छ त्यसका लाभहरूलाई लिनको निम्ति पनि हामीले हाम्रा सम्बन्धहरूलाई चाहिँ अझ दरिलो, अझ मजबुत र अझ उच्च स्तरको बनाउनु जरुरी छ। त्यो पुरा हुन सकोस् यो कामना गरौँ। यहाँ आइदिनु भयो, कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई यति विचार राख्ने मौका दिनुभयो त्यसको निम्ति म इमेज च्यानल र तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ टङ्क कार्कीसँग जो चीनका लागि नेपालका निवर्तमान राजदूत हुनुहुन्छ र सन्दर्भ थियो चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण। यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।